आदरणीय दर्शकबिन, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। गृहमन्त्री लामिछानेले दिए नेपाल टी20 लिगबारे अनुसन्धान गर्न सिआइबीलाई निर्देशन। निर्वाचन आयोगको जरिमाना तिराउने निर्णय विरुद्ध सर्वोच्च पुगे मेयर बालेन। सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्दै नेपाली काङ्ग्रेस। दुई कम्पनीले पाए आइपिओ जारी गर्ने अनुमति। कुलमान घिसिङद्वारा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई। सन्दीपका बारेमा बोल्न थाले राष्ट्रिय खेलाडी शरद र आरिफले भने सन्दीपलाई न्याय हुनु पर्यो। अर्घाखाँचीमा भालुको आक्रमणबाट एकजनाको मृत्यु। प्रधानमन्त्री प्रचण्डद्वारा अर्थतन्त्रको अवस्थाबारे अर्थमन्त्री र गभर्नरसँग छलफल। तापक्रम औसतभन्दा 5 डिग्री सेल्सियस कम, जाडोबाट बस्न आग्रह। उत्तर कोरियाको दोस्रो शक्तिशाली सैनिक अधिकारीलाई किमले गरे बर्खास्त। सङ्घीयता र गणतन्त्र विरोधीलाई अस्वीकार नगरे जसपा सरकारमा सहभागी नहुने। कर्णालीमा गठबन्धनभित्रै टक्राव। रियाद पुगे रोनाल्डो खोलाए साउदी क्लबमा आबद्ध हुनुको कारण। नवलपरासीका एसपी कणेल प्रहरी हेडक्वार्टरमा तानिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई दिएका छन्। मङ्गलबार मन्त्रालयमा पुगेर निर्देशक घिसिङले बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पुस 11 गते नेपाल सरकारको गृहमन्त्रीमा नियुक्त भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोगले तोकेको जरिवाना विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। मङ्गलबार मेयर शाहले सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदन पेश गरेका हुन्। निर्वाचन आयोगले मेयर शाह लगायतलाई चुनावी खर्च ढिलो गरी बुझाएको भन्दै जरिवाना तोकेको थियो। आयोगले उनलाई 7,50,000 जरिवाना तोकेको थियो। त्यस्तै 7,50,000 रुपियाँ चुनावी खर्च गर्न पाउने भए पनि आफूले 3,94,879 रुपियाँ मात्रै खर्च भएको विवरण शाहले बुझाएको बताएका छन्। आयोगले खर्च विवरण नबुझाउने र समयमा नबुझाउने उनीसहित थुप्रै उम्मेदवारलाई जरिवाना गरेको थियो। आफू लगायत आयोगको निर्णयले अन्याय भएको भन्दै उनले निवेदन दिएका हुन्। आयोगको कानुनको उचित प्रक्रिया विपरीतको एउटै घोषणा निर्णयबाट म निवेदक लगायत मैले प्रतिनिधित्व गर्ने संस्था काठमाडौँ महानगरपालिका तथा अन्य स्थानीय तहको निर्वाचनमा उम्मेदवार बनेका 1,23,624 जना व्यक्तिलाई जरिवाना लागेको पटक पटक अनुरोध गर्दा पनि आयोगले आफ्नो निर्णयमा पुनर्विचार गरेको छैन। शाहले सर्वोच्चमा हालेको निवेदनमा उल्लेख छ। निर्वाचन आयोगबाट जरिमाना हुने निर्णयहरू बदर गर्न उनले माग गरेका छन्। आयोगबाट भएका काम कारबाही म्यादभित्रै खर्च विवरण बुझाएको तथ्यलाई समेत अनदेखा गरी 7,50,000 जरिवाना तिर्न लगाउने लगायत निर्णय। त्यस्तो जरिवाना रकम जनै रूपमा 6 महिनाभित्र अर्थात् 2079 फागुन मसान्तसम्म नबुझाएमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी भएको निर्णय तथा निर्वाचित व्यक्ति भए निज स्वत पदमुक्त हुने सम्बन्धी काम कारबाही, सो सम्बन्धी भए गरेका वा हुने अन्य सम्पूर्ण काम कारबाही प्रतिषेधयुक्त उत्प्रेषणको आदेशले बदर गरी पाऊँ पत्रमा उल्लेख छ। निर्वाचन सकिएको मितिबाट 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने व्यवस्था छ। असार 11 गते शनिबारको दिनसम्म निर्वाचन खर्च विवरण बुझाउनु पर्ने समय तोकिएको थियो। तर शाहले शनिबार सार्वजनिक बिदा परेको हुँदा भोलिपल्ट मात्रै असार 12 गते विवरण पेश गरेका थिए। चुनावको बेला आयोग सार्वजनिक बिदाका दिन पनि खुल्ला नै थियो। त्यस्तै मेयर बालेनले निर्वाचन ऐन 2073 को दफा 26(3) र दफा 26(5) को व्यवस्था संविधानसम्म बाजिएको उल्लेख गरेका छन्। शाहले अदालतबाट तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गर्न पनि माग गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना तथा विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको सञ्चालनमा जारी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा देखिएको विवादबारे गृह मन्त्रालयले चासो दिएको छ। 9 पुसदेखि त्रिवी मैदानमा सुरु भएको प्रतियोगितामा खुलियाम सट्टेबाजी, सम्भावित म्याच फिक्सिङ र श्रम स्वीकृत बिना विदेशी खेलाडीलाई खेलाइएको बारे अनुसन्धान गर्ने गृहमन्त्री रवि लामिछानेले प्रहरी मुख्यालयलाई निर्देशन दिएका छन्। गृहमन्त्रीको सचिवालय स्रोतका अनुसार मन्त्री लामिछानेले आफैले प्रतियोगिताबारे सार्वजनिक भइरहेको तथ्यहरूमा चासो राख्दै मङ्गलबार नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी मार्फत अनुसन्धानका लागि निर्देशन दिएका हुन्। मन्त्रालयको निर्देशन अनुसार सिआइबीले मङ्गलबारदेखि नै आफ्नो जिम्मेवारी सुरु गरिसकेको छ। सट्टेबाजी घरहरू सञ्चालन गर्ने समेतको उद्देश्यबाट स्थापित संस्था 73 लाई नेपालको प्रतिष्ठित आधिकारिक क्रिकेट प्रतियोगिता सञ्चालनको अधिकार दिने क्यानको निर्णय सुरुदेखि नै विवादमा मुछिएको थियो।
राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिना नै पहिलो दिनदेखि प्रतियोगितामा विदेशी खेलाडी खेलिरहेका छन्। दुई टिममा त विदेशी खेलाडीले कप्तानी समेत गरेका छन्। उनीहरूको श्रम स्वीकृतिको प्रक्रिया राखेपबाट अगाडि बढेको छैन। मङ्गलबार खेलाडीहरूले पारिश्रमिक नपाएको भन्दै खेल्न अस्वीकार गरेका थिए। क्यानले उनीहरूलाई पारिश्रमिकको ग्यारेन्टी गर्ने बताएपछि 2 घण्टा ढिलो गरी तस भएको थियो। मङ्गलबार नै प्रतियोगिताको एक फ्रेन्चाइज टिम काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एकजना खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरेका थिए। उनले तत्कालै क्यान र आइसिसीको एन्टी करप्सन युनिटलाई जानकारी गरेको बताएका थिए। प्रतियोगितामा खेलहरूको अवस्था, खेलाडीको शङ्कास्पद गतिविधि लगायतका कारण देखाएर प्रतियोगिताका एकजना टिभी कमेन्टेटर सचिन तिमिल सेनाले पनि जिम्मेवारी छाडेका छन्। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले विगत 2 महिनादेखि बलात्कार आरोपमा जेलमा रहेर मुद्दा लडिरहेका छन्। उनको मुद्दाको किनारा लागेको छैन। उनका बारेमा विदेशी खेलाडीहरूले उनका वकिल सरोज कृष्ण घिमिरेसँग नियमित जानकारी मागिरहेका हुन्छन्, तर नेपाली राष्ट्रिय टिमका कुनै पनि क्रिकेटरले चासो राखेका थिएनन्। तर बुधबार राष्ट्रिय टिमका क्रिकेटर शरद भेष्वाकर र आरिफ शेखले बलात्कारको आरोपमा जेलमा रहेका पूर्व कप्तान सन्दीप लामिछानेलाई न्याय हुनुपर्ने बताएका छन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस राख्दै सन्दीपलाई न्याय हुनुपर्ने बताएका हुन्। नाबालिकालाई बलात्कार गरेको आरोप लागेपछि सन्दीप पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सो आदेशअनुसार उनलाई केन्द्रीय कारागारमा राखिएको छ। उनी मानसिक रूपमा कमजोर बनेको भन्दै मनोविदको परामर्श समेत दिन सुरु गरिएको छ। यहीबीच उनका क्रिकेट समर्थकले जस्टिस फर सन्दीप लामिछाने ह्यासट्याग अभियान नै चलाएका छन्। जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै उनले उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। यसअघि पुस 14 गते उनको निवेदनको पेशी तोकिएकोमा हेर्न नभ्याइनेमा अब भोलि बिहिबार सुनवाई हुने तालिका रहेको छ। मानसिक समस्या भएकी महिलालाई एक युवकले पटक पटक बलात्कार गरेको खुलेको छ। गलकोट नगरपालिका 2 की 15 वर्षकी महिलालाई 28 वर्षीय रामबहादुर गैरेले बलात्कार गरेका हुन्। गत असारदेखि घाँस काट्न मकै गोड्न गएका बेला कोही नभएको मौका पारेर घरमै पुगेर पनि उनले बलात्कार गरेको घटना सार्वजनिक भएको हो। गैरेले महिलाको गर्भ रहेको नरहेको जाँच गर्न समेत लगेपछि परिवारका सदस्य र छिमेकीले शङ्का लागेर केरकार गर्दा उनले घटना स्वीकारेको स्थानीय विष्णु विकले बताए। यो घटना गम्भीर हो। यस्ता घटना लुकाएर राख्दा समाजमा धेरै महिला पीडित हुनेछन् भनेर हामीले बाहिर ल्याउने निर्णय गर्यौँ, उनले भनिन्। प्रहरीमा जाने कुरा चलेपछि केटा भागेको छ। पीडक सम्पर्क बाहिर रहेकोले प्रहरीमा उजुरी गरेर खोजी र कारबाहीको लागि पहल थालिएको उनले बताए। गलकोट 2 नरेठाँटी प्रहरी चौकीले उजुरी जिल्ला प्रहरीमा दर्ता गर्न भनेपछि पीडित महिला र उनका छोरीले जिल्ला प्रहरीमा जाहेरी दर्ताको तयारी गरेका छन्। हामी पनि सहयोग गर्छौँ, जिल्लामै पुगेर जाहेरी दर्ता गर्नु भन्नुभयो। निवेदन नबुझेपछि जिल्ला जाने तयारीमा छौँ, पीडित छोरीले भनिन्। आमामाथि अन्याय हुँदा नजिकको प्रहरीले जिल्ला लैजानु भनेर फेरि दुःख दियो। पैसा दिएर गाउँमै घटना गुपचुप बनाउन खोजेकोमा गैरेले उजुरी पर्ने थाहा पाएपछि काम समेत छाडेर भागेका छन्। गैरे स्थानीय ढुङ्गा उद्योगमा काम गर्थे। जनप्रतिनिधि र सामाजिक अगुवाले 2 पटकसम्म बैठक बसेर घटनाको छानबिन गरेका थिए। मानसिक समस्या भएकाले महिलाले बोलेको कुरामा सुरुमा विश्वास भएन, स्थानीय एक महिलाले भनिन्। पटक पटक बलात्कार भएको कुरा उनले बताउन थालेपछि मात्रै खोजी भएको हो। 15 वर्ष अघि पतिको मृत्यु भएपछि ती महिलामा मानसिक रोगको समस्या देखिएको थियो। कुरा बिर्सिने, राम्रोसँग नचिन्ने समस्याले केही समयदेखि उनी ग्रसित छिन्। घरको आर्थिक अवस्था कमजोर भएकाले महिलाका परिवार सदरमुकाम आउन चाहेका थिएनन्। पटक पटक घटना भएको खुलेपछि र आफैलाई पनि जोखिम भएकोले ऋण खोजेर सदरमुकाम पुगेर उजुरी गर्ने तयारीमा पुगेको पीडितको छोरीले बताइन्। सुरुमा छिमेकीले न्यायिक समितिमा जाऊ भन्नुभएको थियो, उनले भनिन्। यो गम्भीर मुद्दा अदालतमा लैजानुपर्छ भनेर सल्लाह पाएपछि जाहेरी लिएका हौँ। वडा कार्यालयले पनि उक्त घटनालाई प्रहरीमै दर्ता गर्न सुझाव दिएको वडाध्यक्ष हिमबहादुर भण्डारीले जानकारी दिएका छन्। अर्घाखाँचीमा भालुको आक्रमणमा परि एकजनाको मृत्यु भएको छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 शीतलपुरमा भालुको आक्रमणमा परि 79 वर्षका रामबहादुर भाट छेत्रीको मृत्यु भएको हो। घरमा झिरा भन्ने स्थानमा जाँदै गर्दा सिद्धगङ्गा 2 ओखरी भन्ने ठाउँमा भालुले आक्रमण गरेर वृद्धको मृत्यु भएको वडाध्यक्ष रामबहादुर छेत्रीले जानकारी दिए। जनप्रतिनिधि इलाका प्रहरी कार्यालय ठाडाको प्रहरी टोली पुग्दा भालु घटनास्थलमै रहेको र धेरै मानिसहरू देखेपछि भागेको वडाध्यक्ष छेत्रीले बताए। जङ्गल नजिकै बस्ती भएकोले सीतापुरमा
सीतापुरका बासिन्दामा भालुको आक्रमणको त्रास रहेको समेत उनले बताएका छन्। प्रधानमन्त्रीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा उल्लेख गरेका छन्। प्रधानमन्त्री निवास बालोटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले बैंकिङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राखेका थिए। उनले ब्याजदर घटाउन तथा तरलताको समस्याबारे मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहलकदमी गर्नुपर्नेमा जोड दिए। छलफलका प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारे जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसले आज पत्रकार सम्मेलन गर्दैछ। पार्टी कार्यालय सानेपामा दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्न लागेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा समसामयिक राजनीतिक विषय र निर्वाचनमा खटिएका नेता तथा कार्यकर्तालाई धन्यवाद दिइने प्रवक्ता महतोले जानकारी दिए। काङ्ग्रेसले सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्न लागेको हो। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनपछि गत पुस 10 गते सभापति शेरबहादुर देउवा सरकारबाट बाहिरिएका थिए। सरकारबाट बाहिरिए पनि उनले पत्रकार सम्मेलन गरेका थिएनन्। नेकपा माओवादी केन्द्र, नेपाल एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग निर्वाचनसँग सम्म गठबन्धन गरेको काङ्ग्रेसले पुस 10 गते गठबन्धन र सरकार दुवै गुमाउनु परेको थियो। गठबन्धन दल माओवादी केन्द्र सरकारमा छ भने काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। सभापति देउवाले गठबन्धन जोगाउन नसकेको भन्दै काङ्ग्रेसभित्र आलोचना भइरहेको छ। दुई कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएका छन्। आइपिओ निष्कासन गर्न अनुमति पाउनेमा बीपीडब्ल्यू लघुवित्त र सगरमाथा जलविद्युत कम्पनी रहेका छन्। बोर्डले मङ्गलबार नै यी दुई कम्पनीलाई सेयर निष्कासनका लागि स्वीकृति दिएको हो। यी कम्पनीहरूले 55 करोड 85 लाख रुपैयाँ बराबर 55,85,000 किता सेयर निष्कासन गर्न पाउनेछन्। बीपीडब्ल्यू लघुवित्तले 32.33% आइपिओ जारीको स्वीकृति पाएको छ। कम्पनीले 97 लाख रुपैयाँ बराबर 97,000 किता आइपिओ जारी गर्ने भएको छ। यो आइपिओमा बिक्री प्रबन्धकमा मेगा क्यापिटलले गर्नेछ। त्यसैगरी सगरमाथा जलविद्युतले 49% आइपिओ जारीको स्वीकृति पाएको छ। कम्पनीले 94 करोड 88 लाख रुपैयाँ बराबरको 94,88,000 आइपिओ जारी गर्ने भएको हो। यो आइपिओमा बिक्री प्रबन्धकमा पर्वो क्यापिटलले गर्नेछ। महोत्तरीको औरही नगरपालिका 7 स्थित एटिएल इटा भट्टामा मजदुरको काम गर्ने एक व्यक्तिको मृत्यु भएको अवस्थामा फेला परेका छन्। स्थानीय 52 वर्षीय इन्द्रदीप झाको शव इट्टा भट्टाकै छाप्रोमा फेला परेको हो। मङ्गलबार मृत फेला परेका उनको शव पोस्टमार्टमका लागि प्रहरीले जलेश्वर स्थित प्रादेशिक अस्पतालमा राखेको छ। मृतक झाको बायाँ आँखा फुटेको देखिएकोले हत्याको आशंका छ। महोत्तरीका एसपी कृष्ण पङ्गिनीले पनि उक्त शङ्कास्पद देखिएको भन्दै थप अनुसन्धान भइरहेको बताएका छन्। आइतबारदेखि तराई भूभागमा मुख्यतया मध्य तराईमा दिनभर हुस्सु कुहिरो लागेको छ। भैरवा, सिमरा, जनकपुर केन्द्रहरूमा अत्यधिक तापक्रम औसत तापक्रम 5 डिग्री सेल्सियस भन्दा बढीले घटेको छ। उक्त स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम बीच 5 डिग्री सेल्सियस भन्दा कम भिन्नता आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै तराईका धेरै भूभागमा मापन गरिएको न्यूनतम तापक्रम औसत न्यूनतम तापक्रम भन्दा थोरै बढी देखिएको छ। उक्त क्षेत्रहरूमा मध्यनजर गर्दा हाल नेपालको तराई भूभाग विशेषतः नेपालगञ्जदेखि पूर्व जनकपुरसम्म मन्द शीतलहरको अवस्थामा रहेको छ। यो शीतलहर अझै केही दिनसम्म कायम रहने सम्भावना भएको भन्दै विभाग भन्छ। तापक्रम घट्न गई मध्य किसिमको शीतलहर हुन सक्ने सम्भावना रहेको देखिन्छ। नेपालगञ्ज भन्दा पश्चिममा र जनकपुर भन्दा पूर्वमा न्यूनतम तापक्रम घटी चिसोको लहर बढ्न गई बिहान हुस्सु र कुहिरो लाग्ने सम्भावना देखिन्छ। त्यसैले अब केही दिन चिसोबाट बस्न आवश्यक सतर्कता अपनाउन विभागको आग्रह छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शीतलहर र हिमपातका कारण पर्ने असरलाई ध्यानमा राख्न निर्देशन दिएका छन्। मङ्गलबार सचिवहरूलाई निर्देशन दिँदै यसबाट नागरिकलाई कसरी जोगाउने योजना बनाएर अगाडि बढ्न निर्देशन दिएका छन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङले उनले मुलुकै दोस्रो सबैभन्दा शक्तिशाली सैनिक अधिकारीलाई बर्खास्त गरेका छन्। किमले सेनामा व्यापक हेरफेर गर्ने क्रममा यो कारबाही गरेका हुन्। सन् 2022 को तुलनामा यसपालि दोब्बर सङ्ख्यामा सैनिक अधिकारीको पदोन्नति गरिएको इन्डिपेन्डेन्टले लेखेको छ। उत्तर कोरियाको सरकारी समाचार निकाय
एनका अनुसार गत वर्ष अप्रत्याशित सङ्ख्यामा भएको क्षेप्यास्त्र परीक्षणको नेतृत्व गरेका सैनिक अधिकारी पाक चोङ चोनलाई हटाइएको केन्द्रीय सैनिक आयोगको उपाध्यक्ष पदमा उनको स्थानमा रक्षा मन्त्री री योङ गिलिसलाई नियुक्त गरेको छ। गत साता बसेको सत्तारूढ वर्कर्स पार्टीको वार्षिक पूर्ण बैठकमा सरकारी अधिकारीको हेरफेरका लागि गरेको निर्णयअनुसार सेना पार्टीका क्षेत्रीय नेतादेखि सरकारमा समेत गरे कम्तीमा 53 जनाको नाम सिफारिस भएको थियो। रीलाई पाकले नै सम्हाल्दै आएको पार्टीको केन्द्रीय समितिको सचिवको कार्यभार पनि सुम्पिएको छ। किमको नेतृत्वमा रहेको पार्टीको केन्द्रीय सैनिक आयोग उत्तर कोरियाको सबैभन्दा शक्तिशाली सैनिक निकाय मानिन्छ। यो निकाय रक्षा मन्त्रालयभन्दा माथि रहेको छ। पूर्ण बैठकको सुरुमा अन्य सदस्यहरूले आफ्ना निजी भनाइमाथि मत जाहेर गर्न हात उठाइरहेका बेला पाक पोडियमको अग्रपन्थीको मेचमा झोक्राएर बसेका थिए। पछि सरकारी टेलिभिजनमा उनले मेच खाली देखाइदिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालको राजनीतिक समितिको बैठकले 3वटा शर्त पुरा नभए सरकारमा सहभागी नहुने निर्णय गरेको छ। पहिलो, संघीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षतालाई अस्वीकार गर्ने, राजनीतिक विचार र सिद्धान्त प्रष्ट नभएका दलहरू समेत सत्ता साझेदारी रहेको अहिलेको अवस्थामा जनता समाजवादी पार्टीका मूलभूत सिद्धान्तहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको प्रतिकूल हुने गरी सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम आएमा सरकारमा सहभागी नहुने बताएका छन्। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले उठाउँदै आएको संविधान संशोधनको विषय, नागरिकता समस्या समाधान र सुशासनको प्रत्याभूति नहुने अवस्था देखिएमा पनि सरकारमा सहभागी नहुने पार्टीले एक सूचना जारी गर्दै जानकारी दिएको छ। साथै शक्ति बाँडफाँड सम्मानजनक नभएको अवस्थामा पनि सरकारमा सहभागी हुन नसकिने पार्टीले जानकारी दिएको छ। कर्णालीमा वर्तमान गठबन्धनबाट कसले सरकारको नेतृत्व गर्ने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। राष्ट्रिय राजनीतिमा फेरेको समीकरणको प्रभाव प्रदेशमा पर्दा एमाले माओवादीले सरकार बनाउने कुरामा आफ्ना अडान कायम राखेर पार्टी केन्द्रमा लबिङ गरिरहेका छन्। उनीहरू केन्द्रको निर्देशनको पर्खाइमा छन्। माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता राजकुमार शर्माले कर्णालीमा प्रदेश सरकारको नेतृत्व आफ्नो पार्टी र आफैले गर्ने दाबी गरे। उनले भने यो प्रदेश माओवादी पार्टीको आधार इलाका हो, यहाँ हामीले नेतृत्व नगरेर अरू कसले गर्छ? यो प्रदेशको नेतृत्व हामीले दाबी गर्नुका धेरै कारण छन्। हामी संसदमा एमालेभन्दा ठुलो दल हौँ। अन्य प्रदेशको तुलनामा यो प्रदेशमा साङ्गठनिक रूपमा हामी बलिया छौँ। एमाले प्रदेश सरकारको नेतृत्व गर्ने कारण के छ? मङ्सिर 29 गते नै माओवादीले प्रदेश सरकारको नेतृत्व आफ्नै पार्टीले गर्ने निर्णय गरेर केन्द्रमा पठाइसकेको छ। सरकारको नेतृत्व लगायतका विषयमा लबिङ गर्न माओवादी केन्द्रकी प्रदेश अध्यक्ष विमला केसी काठमाडौँमा छन्। उनी लगायत पार्टीका नेताहरू प्रदेश सरकारको नेतृत्व लिने पहलमा जुटिरहेका छन्। एमालेबाट प्रदेश संसदीय दलको नेतामा एमलाल कणेल सर्वसम्मत चयन भइसकेका छन्। उनी अघिल्लो पटक प्रदेशको मुख्यमन्त्री बन्नका लागि प्रतिनिधि सभा छाडेर प्रदेश सभा सदस्य निर्वाचन लडेका थिए। पहिलो संसदमा 20 सिट अर्थात् बहुमत हुँदा नेपाली काङ्ग्रेस, माओवादी गठबन्धन र आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्दा मुख्यमन्त्री बन्ने अवसरबाट वञ्चित भए। 40 सिट रहेको प्रदेश सभामा एमालेका मात्र 20 सांसद थिए। कणेल मुख्यमन्त्री बन्नका लागि फेरि 2079 को प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा प्रदेश सभामै भिडे। काङ्ग्रेस र माओवादी लगायतका 5 दलको गठबन्धनका बावजुद पनि उनले सांसद जिते। एमालेका स्थायी समिति सदस्य गोर्ख बोगटीले प्रदेश सरकारको नेतृत्व सुरुवातमा एमाले नै गर्ने दाबी गरे। उनले भने, पहिलो प्रदेश सभामा पार्टीको बहुमत हुँदा पनि विभिन्न कारणले सरकारको नेतृत्व गर्न पाएनौँ। अहिले विगतको परिस्थिति छैन। राष्ट्रिय राजनीतिमा देखिएको प्रभावले पनि कर्णालीमा एमालेको सरकारले नेतृत्व पाउने सङ्केत गरेको छ। कर्णालीबाट पार्टीका सबै तहका नेताहरूले सामूहिक रूपमा प्रदेश सरकारको नेतृत्व एमालेको भागमा पार्न पार्टी नेतृत्वलाई आग्रह गरेका छौँ। पार्टी नेतृत्वले कर्णालीको भावनाको कदर गर्दै सरकारको नेतृत्व आफूहरूले लिनेमा ढुक्क छौँ। पोर्चुगलका विश्व चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले साउदी अरबको अल नन्स क्लबमा अनुबन्धन हुँदा आफूलाई गर्व लागेको बताएका छन्। मङ्गलबार साउदी अरबको राजधानी रियाद पुगेपछि पत्रकार सम्मेलनमा उनले अल नन्स क्लबबाट अनुबन्धन हुँदा आफूलाई गर्व लागेको र सन्तुष्ट रहेको बताए। उनले साउदी अरबको फुटबल क्लब अल नन्ससँग 177 मिलियन पाउन्डको सम्झौता गरेका छन्। यो सम्झौतासँगै उनी सन् 2025 सम्म अल नन्स क्लबमा रहनेछन्। पत्रकार सम्मेलनमा उनले युरोपबाट खेल्दा धेरै चिज पाइसकेको भन्दै अब नयाँ चुनौतीलाई पनि सामना गर्ने बताए। उनले भने, जीवनमा यति ठुलो निर्णय लिँदा मलाई गर्व छ। युरोपमा मेरो काम अब सकिएको छ। मैले धेरै कुरा जितिसकेको छु। युरोपको प्रतिष्ठित क्लबबाट खेलेँ, अब नयाँ चुनौती हो।
आफूले आफैलाई अनौठो खेलाडी भन्दै उनले भने, "म अनौठो छु। यहाँ आउँदा राम्रो भएको छ। मैले यता सबै रेकर्ड तोडेको छु। अब यहाँ पनि केही रेकर्ड तोड्न चाहन्छु। म यहाँ खेल्न, जित्न र खेल्नको मजा लिन आएको हुँ।" अल नन्सले साउदी अरब फुटबलको मात्र भनाइ देशकै कारण अल नन्सले साउदी अरब फुटबलको मात्र नभई देशकै धारणा बदलिने समेत बताएको छ। साउदी अरबको क्लबमा आबद्ध हुनुअघि आफूले अमेरिका, अस्ट्रेलिया, ब्राजिलबाट आएका आकर्षक अफरलाई पनि स्वीकार नगरेको बताएका छन्। उनले भने, "किनकि म साउदी फुटबललाई योगदान गर्न चाहन्थे।" रोनाल्डोलाई रियादमा अल नन्स क्लबबाट अध्यक्ष मुसली अल मुआरले स्वागत गरेका थिए। नवलपरासीका प्रहरी प्रमुख एसपी ऋषिराम कडेल प्रहरी प्रधान कार्यालयमा तानिएका छन्। आर्थिक अनियमितताबारे गुनासो आएपछि छानबिनका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा तानिएको प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिए।